सुँगुरले शिर उठाउनु र राँगा काटी खान पाउँ अनि गाई गोरु काटेर खान पाउनुपर्छ भन्ने कल्चरमा कल्चरको लडाइँ मात्रै छौँ नि त स्वास्थ्य उपचारको लागि स्वास्थ्य वर्धकको लागि के के मुथ खाँदा हुन्छ त्यो जम्मै खाँदा न कसैले भन्दैन धर्मशास्त्रले नै स्वीकार गर्छ सबै गर गुन्दोस होला मा पाउला जेल बसला तर आत्महत्या चाहिँ गरेर नमर ज्ञान बेसी हुनु राम्रो संस्कार बेसी हुनु नराम्रो हो नि त संस्कार थोरै हुनु राम्रो ज्ञान थोरै हुनु नराम्रो हो नि mm -hmm. त त्यस कारणले बुद्धमा ज्ञानी ज्ञान छ mm -hmm. त्यो कारणले विज्ञान चिन्यो अगाडि बढ्यो अब कल्चर कल्चर हामी चाहिँ कल्चरमा त्यो के अरे सुँगुरले शिर उठाउनु र राँगा काटी खान पाउँ अनि गाई गोरु काटेर खान पाउनु पर्छ भन्ने कल्चरमा कल्चरको लडाइँ मात्रै छौँ नि त त्यो पनि अभद्र लडाइँमा त्यो बन्द गरियोस् भन्ने लडाइँमा होइन कल्चर त्यो बन्द गरिएछ त होइन काटी खान पाउँ काटी खान पाउनुपर्छ भन्ने कल्चरमा ज्ञान ठानेपछि कहाँको कल्चर ज्ञान कल्चर कुन चाहिँ ज्ञानमा छ संसारको उच्च बौद्धिकहरू ल्याउँ नि त शब्दकोश हेरौँ नि त संस्कारले ज्ञान कसैले भन्छ भने त म आजदेखि नै प्रसार गर्नु बन्द गर्छु कल्चर इज चेन्जेबल बट फिलोसफी इज नट चेन्ज एक्ज्याक्टली संस्कार बुद्धले त अज्ञानबाट जन्मिन्छ छ त्यो जरा मरणमा तपाईँले पढ्नु भएको छ कि छैन रीति भयो त्यो त्यो अज्ञानबाट त्यो अज्ञानबाट जन्मिन्छ त्यो जाना जाने होइन अचेतनाबाट अचेतनाबाट नि जस्तो बालकको त्यो जानेर रोको रो होइन नि जन्मिने बित्तिकै रुन्छ नि अनि शिवपुरी बाबाको जीवनी पढ्नुहोस् त बाजे त ठुलो ज्योतिष ज्योतिषहरू यो त ठुलो ज्ञानी पो जन्म्यो अनि के भो भनेर त्यो सुढिनेलाई सोध्यो अरे त्यो बालक जन्मिँदा के थियो सुडेने नानी भन्दा रुएन मुसुकै हाँस्यो भो भन्यो अरे मुसुकै हाँस्यो मेरो अघि नाति नै रोको छैन जन्मिनु चेतना अँ मुसोको हाँस्यो भनेपछि ए हामी टुङ्गे छौँ यो अब यो लोकमा हामी आउँदैनौँ हामी स्वर्ग लोकमा हामी टुङ्ग्यौँ भनेपछि उसले साँच्चै विवाह गरेनन् टुङ्ग्यो खुसी भो <laughs> बुद्धले पनि त्यही भने चाहिँ यो मर्त्यलोक यो पापी म नआउनु भने जीवन दुःखमै छ दुःखको कारण छ कारणको निवारण छ निवारणको मार्ग छ चा। भने चार आर्य सत्य भन्छ नि बुद्धको त्यो हो अब त्यतातिर भन्दा त झन् यो त बौलेको भन्छन् हामी त बोल्नै दिँदैन बौला हुनु पनि बौला बौला जस्तो हुन्छ संसारिक मोह हो राम्रो तरिरसँग सुत्नु पाउँ पैसा धेरै घुस खानु पाउँ त्यो परको छेत्री बाउनुलाई लात्ता दिनु पाउँ तल्लो घरको बुढी जार लानेलाई छिन्ने गरी काट्नु पाउँ जुवा आज धेरै मार्नु पाउँ आज तङ्बा धेरै खानु पाउँ आज बडो राम्रो नाचेर हाँस्नु पाउँ भन्दा चाहिँ पहिचान आयो अरे ज्ञानको कुरा गर्दा त बौलैको बो भन्छ त मलाई त्यस कारणले मेरो भनाइ ज्ञानको खोजीमा छैनन् है भन्नु खोजेको डक्टर hmm. साहब अब यो समय पनि अब के अरे हजुरको इम्पोर्टेन्ट समय भएको हुनाले अब मैले यस कारणले पनि रोक्न चाहिँ कि हजुर एउटा चाहिँ विद्वता भएको हुनाले ज्ञान ज्ञानको भण्डार भएको हुनाले मैले बिचमा रोक्न सहीनँ र हजुरको चाहिँ प्रवाहहरू चाहिँ आम जनताले बुझोस् भनेर मैले चाहिँ एउटा समय समय दिइहालेँ तर यो समयले फेरि तपाईँको चाहिँ यो समय होइन अलिकति फेरि यता दिँदाखेरि चाहिँ हजुरलाई अप्ठ्यारो पनि पर्ला त्यो कारणले मैले विचार गरेको छु अब हामी अन्ततिर छौँ डक्टर साहब अहिले युवाहरूले बुझ्ने भाषा अघि न मैले छुटेको थियो युवाहरूले बुझ्ने भाषामा अहिले अघि ऱ्यापर ग्याल्जेन दोर्जे तमाङकै कुराहरू उठिरहेको थियो जसले चाहिँ झन्डा जलायो त्यो कुराहरू चाहिँ हामी उतापट्टि टुङ्गाइसक्यो अब त एउटा लिङ्केज यसको लिङ्क भयो रिलेसन भयो यो शब्दको अथवा यो एउटा वाक्यको यम बुद्ध ऱ्यापर थियो युवा भए पनि अत्यन्तै ट्यालेन्ट है अत्यन्तै चेतना भएको ज्ञान भएको व्यक्ति जो लन्डन पढेर नेपाल आएको थियो नेपालमा केही गर्छु भन्दा उसले सकेन र फेरि विदेश पलायन भएपछि उसले चाहिँ सुसाइड गरेर मऱ्यो भनेर चाहिँ कुरा उठ्यो लन्डनमा उहाँले भन्नुभएको छ एउटा युवाले हेर्नुहोस् है यम बुद्धको कुरा गरेको छ त्यसलाई बुझ्नै सकिएन कि युवाहरूले मैले पनि बुझ्नलाई के भनेर यम बुद्ध भनेको छ एम बुद्ध दुईवटा नाम मान्छेले चाहिँ यम यम एउटा नाम हो बुद्ध अर्को नाम हुन्छ त्यो यम बुद्ध जोडेर उसको फेलोसफी उसले के गी भन्दाखेरि एमा भनेको एमराज बुद्ध भनेको बुद्ध मानिसमा दुइटै अझ हजुरले भने जस्तै दुइटा कुरा हुन्छ भनेर चाहिँ भनेको थिएँ हजुरले यसलाई चाहिँ आफ्नो तरिकाले कसरी एनालाइज गर्नु गर् त्यो बुद्ध दर्शनलाई बुझ्ने त्यसरी होइन ए त्यो अघि तपाईँ विदेशमा जुन आत्महत्या गर्यो भन्यो नि एमा बुद्धले त्यो चाहिँ सबभन्दा ठुलो अपराधी हो ए अरे तपाईँ आत्महत्याको अर्थै बुझ्नु भएको छ त्यसै प्राण खुसीले जान त हामी रुन्छौँ कराउँछौँ दुःख भयो भन्छौँ भने आफै आफै जाने आत्महत्या गर्नु मिल्छ त्योभन्दा ठुलो अपराध कहीँ छैन धर्मशास्त्र ए आत्महत्या अपराध हो कानुनमा पनि आत्महत्या सबभन्दा ठुलो अपराध हो उसले आफ्नै अरूले मारेको भए हामी दुःख गर्थ्यौँ विचार आफूले आत्महत्या गर्ने त्यो आफै महाअपराधी हो त्यही कारणले म के भन्छु भने सबै गर गुन्दो सला माउला जेल बसोला तर आत्महत्या चाहिँ गरेर नमर आत्महत्या ईश्वरले दिएको वरदान होइन आफू स्वेच्छाले आफू चित्तलाई कन्ट्रोल गर्नै नसक्ने अनि यममा बुद्ध भने तर यो कुरामा चाहिँ बुद्धले कहाँ त्यसो भनिआछ तर, तर यमको कुरा गरिहाल्छ यमराज भनेको नर्कुण्डको राजा हो ए बुढो त बुद्धले त स्वर्गको राजाकोमा पो भनिएको छ त यहाँ त यमराज र नर्ककुण्ड र स्वर्गकुण्ड दुईवटा छैन हाम्रो पनि छ नि म यमराज धामीहरूले गर्ने त्यो नर्कमा गर पठाउँछन् हामी स्वर्गमा पठाउँछौँ बुद्धले त यो मुलुक यो मर्तेलोक महादुःख छ खानु पनि दुःख लगाउनु पनि दुःख सुत्नु पनि दुःख उठ्नु पनि दुःख कहीँ सुख भन्ने छैन अब पानी खाएन तिर्खा लाग्छ खायो बस्न दिँदैन पिसामा कुदाउँछ खाएन भोक लाग्छ भोक खायो, लाग भो खायो बस्नु दिँदैन हग्नु कुदाउँछ सुख भयो त अब निन्द्रा आएन निन्द्रा आउँछ सुत्यो फेरि निन्द्रा पुगेपछि सुत्नु दिँदैन मान्दैन उठ्छ बिउँजो बिउँजो फेरि निन्द्रा आउँछ बस्न दिँदैन सुताउँछ कहीँ दुःख छैन अब यति राम्रो जिउ बुढो पारिदिन्छ हेर्नुहोस् है यो मर्त्यालुकमा अँ यति राम्रो जिउ रोग लाग्छ यति राम्रो संसारमा कोरोना हिरोना लिरोना के के लोडना आउँछ आउँछ कतै सुख छैन आगो तापेन जाडो लाग्छ तापे, लाग तापे पोल्छ घाम लागेन जाडो हुन्छ घाम लाग्यो सेक्दा फेरि कालो बनाउँछ गरम हुन्छ कहीँ सुख नभएको यो संसार भएको हुनाले जीवन दुःखमै छ भनेको छ नि त त्यस कारणले त्यसो पनि दुःख छ भने के गर्ने खानु नपर्ने लाउनु नपर्ने हग्नु नपर्ने मुत्नु नपर्ने सुत्नु नपर्ने झगडा गर्नु नपर्ने रात नपर्ने उज्याले उज्यालो सर्वकालीन सर्वयुग सर्व आनन्द बस्ने चाहिँ त्यो अनात्मा लोक हो अनात्मामा लिन भएर बस्छ भनेर बुढम बुद्धको सबभन्दा ठुलो ज्ञान त्यसले पढेकै रहेनछ ए उसले त लोभै गर्नु हुन थियो बुद्ध दर ज्ञानमा राणीतिको र पनि छैन ज्ञानै ज्ञान छ त्यसो पनि के छ त बुद्धले त आबरुक छोप्ने धोती लिङ्ग योनि छोप्ने एउटा धोती भोग लाग्छ कस्ने एउटा पटुको अनि यसो आङ छोप्ने एउटा बर्की लुगा अनि केस र नङ बढ्दा काट्ने सानो कैँची चारवटा अनि लुगा ओधिन्दा सिउने सियो पाँचवटा अनि धागो सातवटा अनि पत्र माही खाने भिक्षाटन पत्र एउटा आठवटा यहाँदेखि शरीरमा एउटै के नराख भन्यो यो राज्य क्याप्चरको त कुरै होइन बाटो र लाटेको त कुरै गर्दैन दस घरदेखि एक एक मुठीमा दस घरदेखि उताप्ने नमागो भन्यो त फेरि आजको लागि आजै मात्रै माग्नु आजै खाइहाल्नु दिनमा एक छाक पर डे वान डे वान छाक भोलिको लागि भोलि मागेर खाने केटीको त अनुहार हेर्दै नहेर भन्यो भिक्षुनीहरू त बादमा त यता बाँडेर यस्तो यस्तो छ भिक्षुनी भनेर अनुहार एकातिर पो त घरमा दरबारै नबस भन्यो बहुनमा आश्रम या बढ्ता भनेको बिहार त्यस्ता ज्ञानको बाटोमा लागेको बुद्धिस्टले यहाँ केही गर्न सकिनँ केही गर्नै पर्दैन नगर्नु पो भने त दरबारै त्याग्यो राज्य त्याग्यो छोरा बुढी त्याग्यो त्यस्तो ज्ञान त संसारमा कुनैमा छैन त्यही कारणले अनाथमा सृष्टिको कुरै गर्दैन सृष्टि गर्दा हुन्छ कि दुःख पाइँदो रहेछ मैले पनि दसजना सृष्टि गर गरेँ कि सन्तान सानो दुःख पाइएन क्या त्यस कारणले सृष्टि पनि दुःखको जरा हो क्या डक्टर साहब जस्तै त्यसो भने एम बुद्ध जुन नाम छ एम बुद्धलाई चाहिँ यो दुइटा जोडेर जस्तै बुद्धलाई चाहिँ राम्रो एकदमै ज्ञान भएको र अनि उसले आफूलाई कन्ट्रोल गर्न सकिने आफ्नो चेतनालाई चाहिँ बुस्ट गरेर चाहिँ हरेक कुराहरूलाई चाहिँ ब्यालेन्स गर्न सक्ने तर एम भनेको क्रोध म चाहिँ म त्यो त्यो हो त्यसरी लिन सकिन्छ आ, यो दुइटालाई भनेपछि यो नाम मिल्यो ना, <coughs> नि म एउटा मानव मानव चाहिँ एउटा मानव सिङ्गो मानव एमा बुद्ध होइन त्यो एसो भयो त्योभन्दा पनि उसलाई सिकाउने गुरुकुल उसको लामा या उसको भिक्षु कुन गुरु यहाँ महायान छ हिम छ तन्त्र छ बज्र छ सहज छ अझै त्यसमा कारमा पछ छ नाप सापडुङ छ निङमावा छ कुन चाहिँ साम्प्रदायले शिक्षा दिएको त्यसमा स्वार्थ देखियो बुद्धमा स्वार्थ हुँदैन <tousse> अब बुद्धमा अवतार भन्ने हुँदैन अवतार हुन्छ अन्तिम मैत्री अवतार भन्या छ त्यो लास्ट हो त्यसबाट त्यो पृथ्वी नै पर्दै हुन्छ अवतार पछि अब उसले ध्यान गरेर रुखोको फेदीमा या बौन आश्रम ओडारमा तलाउमा कुनै पनि एकान्त सुनसान आकाशमा ध्यान गरेर सिद्धि गर्ने सिद्धि प्राप्त गर्ने बाटोको कमी कमजोरी mm. हो उसको मानसिक गडबड भयो उसको त्यो मनोविज्ञानमा नि अघि पनि भन्यो नि साँच्चै त्यो एउटा कुरा अघि बिर्सेछ यो ब्रह्ममा जाँदा यहाँ सूचना दिने पाँचवटामा खास चाहिँ दुईवटा हो एउटा mm. आँखाले देखेपछि रिस उठ्ने उनले mm. कानले सुनेपछि यो दुईवटा त साह्रै तगडा पो त ए आँखाले देख्ने पछि थाहा हुन्छ नि त अघि मनले थाहा पाउँछ मनले हुन्छ मनले बुद्धिलाई बुद्धिले चेतनालाई चेतनाले चैतन्यलाई चेतना चेतना था थाहा भइगयो अनि पिर पर्छ आँसु कानले आँखाले त देख्छ मात्रै कानले कहाँको सुन्छ नि सुनेपछि मनलाई जान्छ मनलाई खबर छ मनले बुद्धि बुद्धिले चेतनाले चेतनाले चैतन्यलाई द्वार तर यो चाहिँ पावरफुल भयो तर नागले पनि थाहा पाउँछ सुँगेर कहीँ खराब सुँग्यो भने तपाईँले रिस उठ्दैन है कस्तो फोहोर हौ छ्या मुखले फेरि बोलेर अनि शरीरले टच गरेर पनि आएर यहाँ पोल्यो भने तपाईँले रिस उठ्छ उठ्दैन यो यो अरू तिनवटा पनि हुन् प पन, जम्मा पाँचवटा ज्ञानेन्द्रिय भन्छ यसलाई पाँच पाँच ज्ञानेन्द्रीयबाट मन मस्तिष्कलाई पहिले जानेर मन मनबाट बुद्धिलाई दिन्छ बुद्धिले चेतनालाई चेतनाले चैत्यले चेतना दिएपछि पुरा आत्माले थाहा हुन्छ त्यो कारणले पञ्च ज्ञानेन्द्रियलाई पनि विशुद्ध राख्नु जरुरी छ अर्को कर्मेन्द्रिय छ भि काम गर्ने पञ्च पञ्चानेन्द्रिय भनेको एउटा ऊ भयो पिसाबद्वार अर्को मलद्वार अर्को खुट्टा अर्को हात अर्को चाहिँ हाम्रो खाने मुख अनि डक्टर साहब म है मैले त्यस कारणले त्यो जुन अघि ऊ भयो नि बुद्धको यो म बुद्धको बुद्ध बुद्ध बारे त्यो त्यसले बुद्धत्व प्राप्त गर्ने ज्ञानमा चाहिँ अवरोध भयो त्यहाँ मानसिक गडबड भएपछि उसले कुबाटो लियो कुबाटोले बुद्धको बाटो होइन सु बुद्धको सुबाटो होइन बुद्धबाट कुबाो लिएपछि अत्याधिक भयो ध्यानमा स्वार्थ हुँदैन एउटा हाम्रो बिरबहादुर यङ यङ बन्ने थियो कस्तो स्वार्थ गरेर ध्यान बस्थ्यो भने अर्को जुनीमा चाहिँ राष्ट्रपति कि राजा हुनु पाउँ भनेर अरे त्यसो त जिन्दगी पनि ध्यान गरे पनि हुँदैन ध्यान गर्दा के के स्वार्थ गर्ने भने मुक्ति पाऊँ म साह्रै दुःख पाएँ यो लोकमा आएँ अब त्योबाट मोक्ष पाउँ त्योभन्दा अरू थुक स्वार्थ नै हुनु हुँदैन डक्टर साहब जस्तै अहिले हाम्रो पाँच ज्ञानेन्द्रीय भन्नाले फाइभ सेन्सेस भन्ने हो फाइभ सेन्सेस अहिले सिक्स सेन्सेसको कुरा उठेको छ नि यो अहिले चाहिँ पश्चिमहरूमा यसलाई कसरी हेर्न सकिन्छ त्यो अहिले शास्त्रले मान्यता नदिकन अन्धाधनको बठै हो कसैले शिक्षित चाहिँ चल्यो भने भन्छ कि होइन पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रिय दस इन्द्रिय हो त्यसमा बरु बुद्धले मनलाई पनि एउटा इन्द्रिय थपेर एघार इन्द्रिय बुद्धको बाहेक बाँकी संसारको जम्मै दस इन्द्रिय मात्रै छन् अब दस इन्द्रियमा कुन चाहिँ इन्द्रिय थप्यो त प्लस त्यो त शास्त्रीय ज्ञान हुनु पऱ्यो नि शास्त्रीयतामा समावेश हुनु पऱ्यो शास्त्रीय नमानेको त अस्त्र बन्दैन शास्त्र अस्त्र बिनाको त वस्त्र बन्दैन शास्त्र अस्त्र वस्त्र अनि मात्रै राष्ट्र बन्छ त्यसो हो नि त त्यो चाहिँ उनी अल्पविद्या भयङ्करी के राष्ट्र बन्यो भने त्यो राष्ट्रमा वेशभूषाहरू हुन्छ सिक्स सेन्स भनेको चाहिँ एउटा यो अलिकति पश्चिम कुन चाहिँले सिद्ध गर्यो अब कुनै युनिभर्सिटीहरूबाट कुनै धर्मशास्त्रहरूबाट विश्व धर्म सम्मेलन हुनु पर्यो विश्व साइन्स सम्बन्ध नासाले त्यसलाई ओके गर्नु पऱ्यो mm -hmm. अनि अनि मात्र पढेपछि मात्रै भन्न सकिन्छ अहिले <laughs> त्यो अब गौमूत्रको सन्दर्भमा भुटानमा अहिले गौमूत्र पनि अमा एमाजोन एमाजोन भनेको अनलाइन सपिङ छ अनलाइन सपिङ पोर्टल छ त्यसबाट किनेर अनि गौमूत्र खाएको छ बौद्धिस्टहरूले यसलाई भिजुअलै हेरेपछि हजुरले कसरी एनालाइसिस गर्नुहुन्छ होइन त्यो त अघि मैले भनेपछि त्यो हेर्नै पर्दैन होइन यसो हाम्रो अलिकति कन्टेन्ट पनि हुने भन्नाले डक्टर साहब म चाहिँ यो प्ले गर्छु फेरि मलाई फेरि गर्छु हेलो How's the mm, It's really good. I'm going to share this with my friends here. कुनै पनि विज्ञानले स्वास्थ्य लाभ हुने चिजहरू uh -huh. प्रशोधन गर्दा हजुर uh प्रविधिबाट -huh. प्राविधिक रूपले निर्माण गर्दा मैले गुरुले पनि त गाँजा खान हुन्छ झन् भनिसकेँ तर के को लागि त्यो खाँदा उसलाई त्यहाँ स्वास्थ्यको फाइदा uh -huh. चेतनाको फाइदा uh -huh. बान uh -huh. uh -huh. बस uh -huh. त्यस्तै uh -huh. गाउँमा uh -huh. पाइने गहुँतको वैज्ञानिक टेक्निसियन या त टेक्नोलोजीले विज्ञान सिद्ध गर्यो फाइदा भयो भने त्यो त सबैले खाँदा बिर्ने कुरा भएन uh -huh. अब तपाईँलाई दादे टिभीको दबाई त दिँदैन नि त डक्टरले होइन जस्तो हाम्रो गुरुले यो कोरोना दोषको लागि मुक्तको लागि दबाई बनाउनु पनि हामीले त त्यो प्रयोग गर्यौँ त्यस्तै डाक्टर साहब कतिपयले यसलाई हिन्दू धर्ममा लगाएर चाहिँ कसरी होइन उपचारको कुरा कुनै धर्मसँग जोडिने नै होइन नि यो त उपचारको कुरा भएन र स्वास्थ्यसँग सम्बन्धितको कुरा भयो नि उसले गाउँत पिएको चाहिँ संस्कार कर्म संस्कारको पनि मरणको कुरा आयो उपचारको कुरा आएन नि त त्यो त चोखिने कुराको आए पो त जन्ममा नवारन विवाहमा लगन लगनगाँठो अनि मरणमा अन्तिम कर्म संस्कार कर्म संस्कारको पनि अन्तिममा चोखिनीको कुरा आयो यो त स्वास्थ्यसँग रिलेटेड कुरा आयो तपाईँले नै मान्छेको पिसा नखाइ नहुने रोग लाग्यो डक्टरले भने तपाईँले खानुपर्छ त मैले खानुपर्छ मैले झन् अघि भने गुरु ऋषिमणिहरूले पनि ड्रग्सको अथवा अघि मर्चा भने नि जाँड त मर्चाले बनाउँछ मर्चाको जराले त मान्छे माउसेत जस्तो जिउँदै पारेका छन् होइन भात नकाउने होइन मान्छे नै नकाउने बनाएका छन् त्यो जडीबुटीबाट अन्य दबाई खाँदा त खानु पऱ्यो त्यसले जाँड खाएको त होइन नि तर जाँड बनाउने जडीबुटीको दबाई खायो नि त त्यस कारणले स्वास्थ्य उपचारको लागि स्वास्थ्य वर्धकको लागि के के मुझ खाँदा हुन्छ त्यो जम्मै खाँदा न कसैले भन्दैन धर्मशास्त्रले नै स्वीकार गर्छ हस् त आजको हामी यस कार्यक्रमको बिट मार्दैछौँ र डक्टर साहबले हामीलाई समय दिनुभयो र उहाँले चाहिँ अत्यन्तै डिपली डिप रिसर्च अध्ययन त्यसपछि अनुसन्धान गरेको हुनाले र ज्ञानको भण्डार भएको हुनाले चाहिँ आम सम्पूर्ण दर्शकहरूलाई यो ज्ञानले यो अहिलेका यो हाम्रो चर्चा परिचर्चाले केही ज्ञान गुणका कुराहरू दिनेछ भन्ने एउटा अभिलाषा राखेको छु र जाँदा जाँदै डक्टर साहबले छुटेका केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ खै अब एउटा जातको कुरा आयो अघि आर्यन जात हिन्दू जात के अरे के हाम्रो मङ्गली जात त्यसमा जवाब त मैले मानिसको जात मानिसेँ भने अनि त्यसपछि नाममा गोरु काट्ने तर त्यसको प्रमाण चाहिँ जात र विजात अमेरिकनको गोरा अनि अफ्रिकनको हप्सी अनि भारतको हिन्दू अनि नेपालको छेत्री अनि चिनको चाइनिज अनि कोरियन र एउटा मङ्गोलियन मिसाइदिनुहोस् न नानी जन्मिन्छ कि जन्मिँदैन जन्मिन्छ जन्मिन मानिसको जात मानिसै हो तर बोका र मृग मिसाइदिनुहोस् न मेसिन छ बच्चा काट्दैन बिजात भो कुखुरा र हाँस सम्भोग हुन्छ डिम्मा काट्दैन बिजात भो स्याल र कुकुर मेसिन छ बच्चा काट्दैन छौरा छौरी बिजात बो घोडा र गधाको यौन सम्पर्क हुन्छ बच्चा काट्दैन नि त बिजात भो जन्माउँदैन जन्माउँदैन त्यस कारणले जो बीज र बिम्ब जो शुक्र ऊ त्यो मिल्छ त्यो एउटै हुनाले त्यो मङ्गोलियनलाई मर्ने बेलामा बाहुनको खुन चाहिँ मिल्ला हुने मिल्छ मिल्दैन आँखा अनि बिजात भयो त हजुर एउटा लिम्बूको एउटा राईको ब्लड चाहिँ बाहुनलाई हुने अनि अहिले बिजात भनेर मिल्छ विज्ञान भन्छ त्यसैले जात र विजात छुट्याउने जन्म जात एउटै जीव हो पन्छीहरू एउटै पक्षी हुन् किराहरू एउटै किरा हुन् पशुहरू एउटै त हुन् मानव हामी एउटै हौँ त्यसमा पनि उसको पनि कतिपय ठिक हाम्रो पनि ठिक तर कुन चाहिँ समय अनुकूल ठिक युग जस्तो वैज्ञानिक सिद्ध गर्दा कोरियनले बनाएको अनुवढ्त शक्तिशाली कि अमेरिकाले बनाएको ज्ञान विज्ञान बढ्ता शक्तिशाली हो बरे कम्पिसिसन गर्दा कलेज जित्छ त्यो दुइटै विज्ञान त विज्ञानै भयो हो। दुइटै होइन भन्नु त भएन जस्तो किराँतको मन्दोम ठिक कि हिन्दूको वेद ठिक कि बुद्धको के क्रिस्चियनको कुनै अभिज्ञान त होइन नि अज्ञान त होइन ज्ञाने तर कसको चाहिँ युग अनुकूल ठिक वैज्ञानिक परीक्षण गरौँ न त्यो सन्दर्भमा पो आर्यन अनारियन मङ्गोलियन कोरियन चाइनिजियन किराँतीन ताइवानियन अफ्रिकन युरोपियन अमेरिकन को स्वास्थ्य प्रतिस्पर्धा यो पनि अस्विक होइन यसमा पनि अस्वस्थ होइन जबरजस्ती मुडेबलले जितेर होइन स्वस्थ फ्री mm कम्पिटिसन -hmm. mm -hmm. स्वस्थ प्रतियोगिता गरेर आर्जित गरौँ त्यो चाहिँ विचार विज्ञानको युद्ध हो बल देखाएर म राजाको छोरो राजे हुनु म मेरो करिब करिब उन्नाइस पुस्ताभन्दा अगाडि बिस पुस्ता अगाडि हामी राजै हो म पनि म अहिले राजै हुनुपर्छ भन्ने दमैको छोरा दमै नै हुनुपर्छ भन्ने बाहुनको छोरा बाहुनै हुनुपर्छ भन्ने जरुर छैन क्या अहिले चाहिँ ज्ञान र विज्ञानको स्वास्थ्य प्रतिस्पर्धा गरेर जो चाहिँ अनुकूल ठिक सिद्ध हुन्छ वैज्ञानिकले प्रमाणित गर्छ त्यसको जित हुन्छ नि त अहिले चिनले कस्तो कस्तो अणविक विज्ञानीहरू बनायो त्यो तिम्रो त्यसै बेठिक भनेर हामीले भयो त त्यसको तुलनामा हामीले बनाउँदा अहिले हामीले जित्यो भने पो बेठिक त ता। त्यस्तै त्यस किसिमको प्रतियोगत्मक स्वस्थ प्रतियोगित्मक ढङ्गले अगाडि बढ्नुहोस् त्यसरी राजविद्या र देवविद्या राजनीतिक दर्शन र धर्म दर्शनलाई अगाडि बढाएर विश्वको मानवहरूलाई चाहिँ एउटा शान्तिमा सुख शान्तिमा गरौँ भन्ने मेरो अन्तमा डक्टर साहब यो मुन्दुममा गाई नै काट पर्छ गोरु नै चढाउनु पर्छ भन्ने चाहिँ पहिले चिनमा हुँदा गाईले युमा इष्टदेवलाई दिन्थ्यो त्यो चाहिँ छ मुन्दुममा तर अहिले आएर यो नै अहिले त गाई होइन कुखुरा नै चरा नै झिँगै त नमार्न आइसक्यो अब भनेपछि यो गलत हो मतलब त्यो कुसंस्कार हो संस्कार त हामीले ल्याएको हौ त्यो कुमा पर्यो जसले सुज्ञान दियो अनि सुमा लाग्यो अब यो कुरालाई योलाई चाहिँ अपग्रेड गरेर त्यो तरिकाले ज्ञान र विज्ञानले बुझ्नु पर्यो संस्कार कुसंस्कार र सुसंस्कारलाई बुझ्नु पर्यो कुरी र कु नीतिलाई चाहिँ सुरीति सुनीतिमा परिवर्तन गरेर युगको सँगै चाहिँ अगाडि बढ्नु पर्यो यसो गर्दा पशु पक्षीहरूको पनि एउटा अधिकार सबै पशुहरू समान बाँच्न पाउँछन् विश्वमा शान्ति कायम हुन्छ अहङ्कार क्रोध घमण्ड भन्ने मानिसमा रहँदैन मान्छेलाई हेर्ने संसारलाई हेर्ने दृष्टिकोण एउटै समान हुन्छ जसले अन्याय गर्छ उसले अपवा अपराध लाग्छ नि त एउटा ब्राह्मणले अपराध तपाईँलाई लाग्छ र मलाई लाग्छ र त उसले अपराध गर ऊ लाग्छ नि हामीले केही गर्नै परेन नि कर्म ब्याक नि जसले ब्याट कर्म गऱ्यो उसले बोक्षा। उसले बोक्छ नि त यो युगमा नि त्यो त त्यो त उसले अब जेसुकै खाओस् जेसुकै गरोस् गरेको गल्तीहरू उसले नै भोग्छ उसले भोग्छ उसको परिवारले भोग्छ हो त होइन उसले गहुँत खाँदा म के अरे बाख्राको मुत खान्छु भन्दै हिँड्नु मिलेन उसले चाहिँ तल बोका काट्दा म गा, गाई गाई काट्छु भन्नु त्यो चाहिँ अवैज्ञानिक हो मूर्खता हो क्या त्यो कुरा चाहिँ छोड्नुपर्छ चा। मेरो चाहिँ भने त्यो ज्ञानले जित्नुपर्छ ज्ञानलाई विज्ञानलाई जित्नुपर्छ विज्ञानले बुद्धिलाई बुद्धिले बल्ललाई बलले बुद धनलाई धनले यसरी

डाक्टर साहब यहाँलाई खबर नेपाल टिभीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद नेपाल खबर टिभीबाट मेरो मैले जति जानेका कुराहरू प्रचार प्रसार गर्नुभयो तपाईँलाई धेरै धन्यवाद छ